हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कुरा ठुला दुक्का पुला क्याद्य हौ डाढाले चौकीदार विदेश धपाई क्याद्य हौ बाढाले आफ्नै खेत बाटो नाइब हेरविचार अद्दाकी रहड कैच विदेशमी अकालै मद्दाकी सामल किन्न वैती रहै गडामी झाडपाली बिरगोर खाली नाउमा त्रैर्यो बिन कामै डाढाले कुटनीति लुटनीति भइगई मुख बुझो कोची कुर्ल नेलै विचार र नमाई सोची हम भन्ना कै गुणा झिक्कै सरु काटा बिल्ला तमले गाली दिया पछि हमके लागे टिल्ला हमले टिल्ली सुदै मद्दो तमरी गालीले लड युद्ध अब भायौ शान्ति की जालीले उदण्डता अनर्गलका शब्द त छाडिदेऊ स्याप मराउ नटुटाउ लट्ठी रणनीति गाडिदेऊ कैन होलो माया सबै सूची हाल कैने तिले पार पाइने हो नमाई बुझी हाल सौगुणाले एक मार्या एक त हराई झालो एकले रणनीति अर्या सौलाई डराई झालो आत्मनिर्भर देश बनाई सुरक्षा विकास ढुलमुल नीति छाडी अब देशलाई देऊ निकास रोजगारको सिर्जना अर आफ्ना माटामी हतियार बलियो राख ढुकुटी गाँठामी कमाई खाने आधार बनाऊ आफ्नै देशमी सबै बाँची खानु होइजाऊ नेपाली भेषमी सबकी बाँची खानु होइजाऊ नेपाली भेषमी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। मानबहादुर विष्टजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा परशुराम नगरपालिका 10 जोगबुढा डडलदुराका मित्र यो रचना लेखेका दिन आजको दिन बेंगलोर भारतमी छन् र उहीँ बठे हुक्का चिलिमलाई सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद मानबहादुर विष्टजीलाई, हुक्का चिलिमलाई खुबै निको शब्द आखर खुबै निको विचार सहित यो रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगे 8:40 बस्ला रे कुरळेरला गीत सुनला, बाँकी देउडा साहित्यकार मित्रका रचना समेटला। रेडियो महाकाली को उत्पादन हुक्का चिलिम, रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलदुरा बठे लगै सुन्न सकिन्छ। संसारभरि जसै कुना भए लगै हुक्का चिलिमलाई युट्युब बठे सुन्न सकिने व्यवस्था लगै छ। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीले सासुरे बुहारीका कुरा आज भोलका ईसा शीर्षक राखबर पुरचुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिरहेछ। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनहान शिक्षण पेसामी छन्, तर यो रचना लेखेका दिन घरै छौँ भनी लेखिरहेछ। 2 अक्षर लेखिदिनु हुक्का समा जक्का गैला ढोग आशिष हात जोडी सबै सित पहिला। सासुकी कुरा लेखिरहेछ पहिले, ए बुहारी 7 बजी गयो उठी कन छाटा तोइसी तका घाँस दरुवा पुग्या आधा बाटा तुई भुण्या सिए कि सिए कामन काज कि कब है भुण्याको मान्या बिल्ली न आज कि काचोइच चुलामै खोले आगो बालिकन बल्लु भैँसा बाहिर गाडी पर्सो हालिकन नजित्रा ओखली गच्छे नै पानी भरुन्छे रात दिन मोबाइलैमा हेरी के गरुन्छे बाकरो अल्लाउन लाछ भैँसो अड्कन नाछ बल्लु सण्या पान्ती सले गोठै भड्कन नाछ नै त तुई भुण्याको मान्ने उथ भुण्या इथ भित्र भुण्या बाहिर झन्छे आफै गच्छे जित नै त तुई सासुको मान्ने नै सौराको मान्ने नै त तुई बौस्याको मान्ने नै त आफै जान्ने नै त ज्ञान नै त ध्यान नै रूप रङ्ग कि तुई कहिले पाली हो यसि
रङ्ग न ढङ्ग के घरका कसैको भाउ नै इष्ट मित्रको नै त काम गाडा खेत नै काम भित्रको नै त स्याहार गेदा गेदी नै त गाजी बाजी केही बुढेले माइता धाक लाउँचे झिक्क आजी घी चाहिने दुध पनि चाहिने खाना किलाई झिक्क कोतोखी बनाई देलो मुला गिगाई दिक्क कोही बेला कि काम गद्दु तुलाई कन सिकाई हो चेली के कुराडी जानी क्याकीलाई बियाई हो इसी चेली हुन है त क्याकीलाई पाली हो न कसैका मुखै बोल्ले मन कसो जाली हो बलै बल चुलाखै बसी खाना पकाउना कि पकाइसके पल्ली आफै पेट भराउना कि अलग छिना हात पडी कसो रहेछ कुल चेलाखै बिहा गरु भन्नु मेरो ठुलो भूल अति छुद्दी खुस गई छ अरे सासूले तति कुरा भने पछाडि बुहारीले भन्छ नै मेरा इजाले भन्यो नै मेरा बाबाले छाटो उठो काम गर नै बाउज्यू दादाले झानु देऊ घाँसदारुवा झान्या आफै के हुन काटे नै त म कि पुगाउ नाउन् क्याइ हौ भाषण छाटे मेरो काम गरिहाल्लो आफै नि सारले काम त आफै बन्या नाइ हो रिसके खारले मेरो गद्दु गरिहाल्लो तम्रो गद्दु गर सक्या जति गरिहाल्लो क्याके गच्छौ कर थोक्काइ मै फोन कि बिजी नाइट कलर राखे कि 4 बजे त कुरा सके तबै ऐल सिए कि नैखान दिने नैसिन दिने बेला मेरी इसी इजा बाबा ढोस्का लागे क्याइका टुन्छौ खेसी थोक्काइ दिएर डाटा खोल्लु पोइ और काम गद्दु फेसबुकमा फोटा हाल्लु पोइ पानीलाई भद्दु किचाइ नेहुन बल्लु भैँसा तम्चा येले गर मुन्डो मेरो चिड्कन पस्यो आउनु लाच जरा हातखुट्टा गलेका गले मु बसिरहनु भित्र स्याहार गरे तमुइ आब तम्रा इष्ट मित्र माइताइमे कामु न गरे बसी बसी खाए सारा हुन्ज्या स्कुल गए झिक्क पार्लर धाए दिनमी भैस प्याक तानी कुरा हुना न मेरा इसो गरु उसो गरु कुरा जन हुन फेरा भैस प्याक सकिया पाछा चरौलो बाकरी तम गर्या मालै कि बसी भैंसा कि चाकरी व्रत कुरा जन गर्या मुखान दान्ने चेली माइतै आशे तसै गरे भुण्ते इजा बेले इसी हो कुरडी ऐल बुहारी छने सासु इसी सासु बुहारी भया चुन्ना आँखा आउँछु इजा बाबा सास ससुरा ठुला हुन कुरा भुण्याको मान्नु हो कुरा नमाणी कन बुरा बुहारी पाछा सासु बन्ने सबैको रीत हो सासुलेलाई बुहारी भइथ्यौँ हुनेलाई जित हो चेलीको घर हुने निगो माइतीका साथले अर्खै चेली आफ्नी हुने सासुका हातले प्यारै हुन्छ सन्तान सबै किरकिर मुल्ला जनता मानिस त चेतको धनी क्याकी हुन्थ्यो अन्त कसैका जीवनसित मेलखा यसले भणी माफी माग्दो चिलिम चढी दुवै हात जोडी माफी माग्दो चिलिम चढी दुवै हात जोडी सासुरे बुहारीका कुरा आज भोलका ईसा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र बहुत बहुत धन्यवाद। खुबै निको साहित्यिक रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगे ईसा साहित्यिक कोसेली रचना पठाउने रह्या लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइना छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848 864 705 नम्बरको मोबाइलमी फोन र्या
न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। समय खराब चल्या आफ्नै पराया शीर्षक राखेर मदन भण्डारी चन्दनजीको रचना छ। बनबासा भारत बठे लेखराई छ। पञ्चेश्वर गाउँपालिका छ। रोडीदेवल भुइँस्यौँ बैतडीका मित्र। रातकी चम्कन्या जुन दिन कहाँ हरानी केही गरेलाई सुक्न मिल्या कठै यो परानी। जन्दिन भुइँसेला बाबा दुध खान्थ्या दुनामा वर्ष झाना विपत्तिमा दिन झाना रुनामा। कि होइ जा हातले धर्म कि निको सूची झा कि होइ जा मनको सोच्यो कि चित्त बुझी झा। बेरोजगारी आँखा आउँछ रहेछ मेरा भाग कोही भई न फटाउने मेरा हृदय कि आग। मेरा दैव कति सताउँछ ईश्वै हो कि रीत लड्डुई छ कि यो जन्म बेरोजगारीसित। जिन्दगानी हाल बेहाल कसै छ कि ध्यान बेरोजगार भया बर्लै मान्छे हाँस्य र्यान। कि सोचेको कि हुन् नाछ मन बुझाउनु कस्या यो मेरी जुकु त धेकी मान्छे हाँस्य पस्या। नै थिएन आगाको आशा नै खल्तीमा धन मुइमा तरै बन्न बासा कहाँ डुल्लो छ मन। कसो समय आयो दैव धोदिन काटना दुनियाँका ब्याङ्कका बाण कलेजी फाटना। बल्ल न लागनी चाल खणबाउसीले बल्ल न लागनी चाल खण बाउसी खण्नु हेला मान्छे हेल्पा तले साँच्ची रहेछ भन्नु। कि मैले बिराया भण हेबा बिने तेरो खिसी काट्टु क्याइ बनाए यो क रम मेरो। भैँसा पाल्ल्या भैँसे लाका ठेकी भरि दैछ पैसा भया यो दुनियाँ आफ्नो हुने रहेछ। चलिरहेछ जिन्दगानी इसाई छन् हाल सोचाइमा दिन बिति गया सोची सोची साल। निको गरे गट्टै हुनु कसो यो करम न कसैको आशा भयौँ न कएको भरम। जनगरौ कोही कसैकी हृदय लाग्ने बात धोका टना दिन हुना धोका टनी रात। दुध मिठो दुनेला गाईको म मिठो भेरीको अभाग्य कर्म उसै क्याइ माया फेरि हो। मेरोलाई केही मूल्य हुनु खल्तीमा धन भया जोलै आउनु क्याइ दुखाउनु मेरोलाई मन भया। घाँस काट्टे घसारीका उद्याउन कमर आफ्नै टाढा टाढा हुना कएको छर भर। पहिलेका मैतेरो भन्ने अब जहाँ हराया समय खराब चल्या आफू नै पराया समय खराब चल्या आफू नै पराया। मदन भण्डारी चन्दनजीको रचना थियो। बनबासा भारत बठे लेखराई थियो। पञ्चेश्वर गाउँपालिका छ। रोडीदेवल भुइँस्यौँ बैतडीका मित्र। समय खराब चल्या आफ्नै पराया शीर्षकको खुबै निका शब्द आखर समेतबाट यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र। लुधियाना पन्जाब भारत बठे धम्की जन दे ए भारत शीर्षक राखेर लेखराई छ। मेरी भूमि कब्जा गद्या मुयै दिने धम्की गोर्खालीका सन्तान हौला तोय भन्दा मुई कम कि। कभै खाइगे महाकाली कभै तोय कोइस खन्या कलकार खाना नेपालका तु यही है खोइस खान्या। हत्केलो चाटन दिया कुना लाए लस्की गोर्खा लेहौँ झाइजन लागै नाइथिन तेरा बस्की। फर्काउलो सिमाना मेरा किल्ला रे काँगडा क्याइ हैला अर्खाकी भूमि जमाउने आँखाडा। पडौसी राष्ट्रको नाता दैतती जाँडै त कैसी त छ सम्बन्ध निको तु आफै भणाइ त। नाला पानी बुब्ब ज्याको हाल्याको ओडो थियो ब्रिटिसका पालाको नक्सा ये हैलाई बडो थियो। जे हुन्छ पडौसी भन्या झिक्कु पसै चेप्पु क्या तेरो राख्याको हौ कि क्या कि पसै हेप्पु। कभै लागे 10 जामा कभै लागे सुस्ता कि तेरा दास हुन्न सोचे अब आउने पुस्ता। कब्जा गरे टनकपुरा बनबा साहै गड्डा पुजी गए दिल्लीमा आऊ इथ रड्डा रड्डा। दोसराका जमिनमा रोयाके खणन छै धोयाब नेपाल मेरो कै दिन भणन छै। सेनाकी धम्की दिन्छै लड्डाकी ह्याक भया गोर्खा फौज मेराई भाइ फर्काइदे नाक भया।
जत्तैलाई मेरै हो भन्छै काहीँ पनि छाडेन नेपाली हुन् तोइ बचाउने ततिलाई जाडेन तेरीलाई अङ्ग्रेज बठै इज्जत बचाउने तेरी भूमि खुन बगाउने दुश्मन बजाउने नै झुक्द्या चलन थे मेरा नै लुक्द्या डरले तोइ स्वतन्त्र बनायोलाई हाम्रा पितरले तमलाई जब काट्टा आउँथ्या अङ्ग्रेजका कुत्ता जैबेला पुछन्थ्या साइबौ ब्रिटिसका जुत्ता आज पन पाकिस्तान बठै तम बचाउने गोर्खा तम धोती अङ्ग्रेजा गुलाम स्वतन्त्र हौ पोर्का पैसाले गरिब हौला स्वतन्त्र छौँ छन् त ज्यान देउला देश कि न्युति नेपाली हो मन त नेपाल इजुका पीडा हियामा दुख्याका गोर्खालीका नन्दी नहौँ मुन्टो न झुक्याका पहिले हाम झाइ लाग्दैनै आइलाग्या रुक्या नै सगरमाथा शिर मेरो विश्वमा झुक्या नै भरिकुटी सीताको देश गौतम बुद्धको धेग्दो लार्यौँ ईश्वै भया सपना युद्धको धम्की नदे ए भारत धम्कीले डद्या नै काली वारी तोइजनासे पारी मोइ तद्या नै काली वारी तोइजनासे पारी मोइ तद्या नै वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थियो। मेलौली नगरपालिका 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र लुधियाना पंजाब भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए हुनाले। गाउँका गाउँले सबै डरे शीर्षक राखपर लेखिरहेछ एक रचना कृष्ण लुहारजीले भित्री मधेस परशुराम नगरपालिका 4 रजेउडा डडलदुरा बठे परदेश सहे घर आया गाउँघरमा तराहे कोरोनाले हाल्यो भने सोच दियो पराहे 3 दिनको भोको त्यसो मै घर पुग्याको बाटामणी खाना नपाए भोकाई पेट सुक्याको 5 बजे पलिया बौर्डर 9 बजे घर लाग्या कोरोनासँग छ भने घरका दूर भाग्या मैले भन्या खाना दिया दुरै बटी खाउलो 14 दिनको क्वारेन्टाइन काटी बर आउलो खानालाई नाइदियो तनले गया क्वारेन्टाइन सबैले दुर्भाग्य भन्यो पढी ग्या मुन्टाइन खाली मै घरतिर आया भारतै त्यो ठिक्क क्वारेन्टाइन बस्सा बस्सा लागि गएछ दिक्क स्कुलको क्वारेन्टाइन मच्छरले काट्यो घर के कुरडी सुनी कल्जो लगै फाट्यो कोरोनाको व्यवस्था गर्ने राजाको रौतेलो घर कार गाउँका सबले बनायो सौतेलो रात दिन नाउज प्याको भाग्यश्वर थापना पैसा नभ्या गाउँघरका कोही नाइ थिए आफना रिस आइगए फर्की जाने बौर्डर खुली ग्या महिनामा पैसा हाल्ले उन दिन भुली ग्या भारत तहै चेक जाँच गरी घरतिर आयाको भात खाउलो क्वारेन्टाइन आउलो तबै घर गएको हुन त क्वारेन्टाइन बस्छु सचेत रनाकी कहाँको हो कसो हो भनी नाइदियो खाना के क्वारेन्टाइन भित्र दादा खाना के कम पाउने घर कालै भिट नाकी तै ठाउँमा नआउने घर कालै भिट नाकी तै ठाउँमा नआउने गाउँका गाउँले सबै डर्या शीर्षक राखपर कृष्ण लुहारजीको रचना थियो। भारतबाटै फर्किबर क्वारेन्टाइन बसेको खबर रचनामा लेखिरहेको थियो। परशुराम नगरपालिका 4 रजेउडा डडलदुराबाटै बहुत बहुत धन्यवाद कृष्ण लुहारजीलाई। सबै पहिले त यो रचना पठाइदिया हुनाले दोस्रो जो तमले रचनामी थोक्काए रिस लगै पोखराइ थिया कि पैसा पानीले मैले पठाया तर आज मलाई सौतेलो बनायो भन्ने खालको जो भाव विचार थियो त्यो एकदम बिल्कुलै गलत विचार हो। क्या भने तम उहाँ चेक जाँच रायबराया त्यो एकदम सही छ तर तम आउँ बाटामणी अनेक मान्छेका सम्पर्कमा आया बसमी आया तै पछाडि यहाँ पुगै यहाँसम्म होइसकन्छ तमलाई और कसैबाट आजी सङ्क्रमणको खतरा भया होइसकन्छ रे तमले कम्तीमले 14 दिन क्वारेन्टाइनमै बस्सुई पड्डे हो तमरो आफ्नो स्वास्थ्यकी लागि र तमरा माउको स्वास्थ्यकी लागि लगाए दोस्रो भेट्टाया आएन भन्ने जो लेखिरहेको थिया कहिल्यै रहर नहोली आफ्ना चेलाचेली आफ्ना भाइ अथवा आफ्ना घरका मान्छेलाई भेट्ट्या मन नहुनु तर यो महामारीकी बेलामी तसो केही लगै गलत अर्थले जन्लिय यो एक प्रक्रिया हो। यो प्रक्रिया पुरै बर भोला तमरा घरकी माउलाई सुरक्षित हुने तमले त्यसलाई बुझ्नु पर्यो कि मेरा कारणले भोला मेरा घरकी माउमीलाई यो संक्रमण जन फैल्यो तम संक्रमित छौ भन्न खोज्या होइन तम स्वस्थ होइसकन्छ
तर जहाँसम्म सरकारले चेक जाँच रहेन अथवा जहाँले तुम्हारो रिपोर्ट नेगेटिभ आएन अथवा तुमले 14 दिनको क्वारेन्टाइन पूरा नरहियासम्म तुमले सुरक्षित भएर बस्छु तम्कीलाई तुम्हारो परिवारकीलाई हितकी कुराडी हो तै चिजलाई विशेष ख्याल दिया सकारात्मक सोचको विकास र उल्टा अर्थमा के लगै जन लिया यो प्रक्रिया हो। यो प्रक्रियाबाटै कसैले बाहिरबाट आउने मान्छेले हिट्टुइ पड्यो चाहे हम चाहे तम चाहे कोही लगाए। पदम गाउँलेजीको रचना छ अमरगढी 7 पोखरा डडलदुरा बठै लेखराई छ माछा की कहानी बुढेसकालका दुःख शीर्षक राखपर मलतिर है ढुङ्गो आई तालैनी झड्याको उसै ढुङ्गो झड्डे बेला आवाज बढ्याको गडगड भडबड सुणी तरासा माछा कि आफै भाग्दै ताती भएछ पुगेग्यो पाछा कि हतार पतार भएछ चेलोलाई छुटियो चेलो किब होइयो भणी कलेजो भुटियो माछा रे माछिनी पढ्यो के चिन्ता चेलाको तसै चेला नभएले सबैको हेलाको फर्केर चेलालाई ल्याउन माछा माछी गया किब भयो कसोब भयो उहिले बाँच्या भया त्यो ढुङ्गा झड्याको ताल चेलो खेल्ला रह्यो मेरो त ठुलो घर भणी सिट्टी सेल्ला रह्यो इजा बुवा सोच्च लाग्या यो चेलो अवतारी यो जन्म्यो कुलको चेलो दुःख जति पारे यो चेलो भगवान रहेछ ठुलो घर पाया पूजा आजा इसै अद्दाउ भगवानको बर पाया निको नौली तसोय खुवायो तसै माणी हाल्यो यो गुण तिरनु मैले चेलालाई जाने हाल्यो माछा माछी खुसी भया ठुलो पाई घर ब्याल गए चेलाको अर्यो माणी चेला भर केही दिन ल्याएकी बुहारी सेवालाई अरिहाल्यो ईशा तेरा इजबुवा भणी कान लगाई भरिहाल्यो नाति रे नतिना भया माछा रे माछीका चेलाले लै कुरा माण्यो तै स्वानी पाजीका कचकच बुहारीको सुन्नु बासारे बिहान घडी घडी जवाब सुन्नु निकोय घर चिहान मौका पिला मेरी ठुली ठुला घर पशु रातदिन कि कचकच भन्ना अलग अलग बसु खेत्याल्यो नाना घर बुढारे बुढीलाई आजी हामीले पोर्याउन पर्ने पुरानी कुडीलाई एकमाझी कानमी घन बोकेर लैगयो धेरै ठाउँमा घन हाण्यो काल पनि भइगयो 61 माझीले हाण्यो तसै नाना घर माछी त भित्रै मरी माछो भाग्यो डर ठुला घर साट्ला गएन केही पनि भइएन चेला बुहारी डर माणी बाहिर लै गएन आफ्ना चेलाका घर मुस्किलले गएको भित्र धोधन्नी पुग्यो धोबाँच्चु भयाको किब्यो क्या आया बुवा कहिले ब तर्सायो बाहिर त आवाज आएथी कहिले ब बर्सायो इजुको खबर क्या छ अहिले क्या अद्दा छन् यसरी तरास हुन्ज्या क्या कि ब फेद्दा छन् घनले बर्सायो घर को ब बैरी आयो तेरी इजु कालले लैयो उसै लेब खाइयो मैलेलाई मर्याब्या हुन्थ्यो इस्या टुट्ट है त सँगै मर्या भया हुन्थ्यो जोडी छुट्टो है त मेरा आँखा आउँछ हुन्थ्या तु खाली रुन्तका इसरी मरनु भयो नानु घर हुन्तका मेरा इन बगेका आउँछ क्याले रोकिने हुन् सब मिल्या कर्मका फल भोग त भोगिने हुन् चेलाले बोल्नु न सक्यो बुवा कुरा सुने एक बरे टुलटुल हेर्यो यो बिगाड्डे बुढी घर सबैका घर घर हुने यो कहानी इसी चेलो समय बुहारी लड्ने दुनियाँ की खिसी कोही वृद्ध आश्रममा छन् कोही मागी खाना छन् लेखौँ भने घर घर कि कति ब पाना छन् उन्ज्या त अवतार माण्या अहिले त दुख पाया गर्व बठे पाल्नसम्म कहिल्यै न सुख पाया चेली पाल्या ज्वाइँले लैयो चेलालाई बुहारी बुढेसकाल खानु कस्या आब कै गुहारी इसै छ मान्छेको जुनी कसैलाई सुख छैन मन सन्तुष्ट भया पछा केहीमालाई दुख छैन आफ्ना हातखुट्टा छन् ज्या आफै पालिनु हो कसैको भरलगया थिए काँब फालिनु हो बुढेसकाल कोहे रहन्छ सकिया तागत चेला चेली कैका धेक्या
लायाको लागत चेला चेली कैका देख्दा लायाको लागत। पदम गाउँलेजीको रचना थियो। अमरगढी 7 पोखरा डडेलधुरा बठे माछा माछी की कहानी बुढेसकालका दुःख शीर्षक में लेख रहे थियो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई। खुबै निको विचार, खुबै निको रचना, खुबै निका शब्द आखरकीलाई बहुत बहुत धन्यवाद छ। वीरेन्द्र भट्टराईजीको एक रचना छ। परशुराम धाम परिगाउँ डडेलधुरा का मित्र भारत गुडगाउँ मिसन ने वही बठे बौज्यूरे गोसीका दोहोरी डेउडा भणभरा रोपाई विशेष रचना लेख रहेछ। पहिले बौज्यूले भन्छ बसिरहेका रैछौ बाहिर मिच्चा थिउ मै आटो कस्या धेक्या बला आज मेरा घरको बाटो। गोसीले भन्छ खबर छाड्डो आया को मै समय छ कम पहिला बौज्यू ढोग दिया नेका छौ कि त म। बौजीले भन्छ लागोइ छ ताजोइ छ परान बाँचे किछु मैला निकाय होइर्या भली आसुस पहिला गोसी पहिला। गोसीले भन्छ लेख्दा रेको रहेछ भतिज कहाँ गए चेली राजु ढेकिन नारायण कहाँ गए अब आज मेरा दाजु। बौजीले भन्छ तम्रा दाजु गएका छन् बेण्डा पानी टोड्ड निकाय छन् कि सबै घर बिसरिगे सोद्ध। गोसीले भन्छ पहाड गएका बुवा फर्क्या आच्छे तन टकटकाना घर मणा सबै निकाय छन् न। बौजीले भन्छ पकायो कि तम्रा खानाइ आया कि खाइबर किका मैले आइथ्या गोसी यही बौज्यूका घर। गोसीले भन्छ छाइकी सुड्की घोगा रोटा धोपाडी खायाको भोला रोपाएँ भन्ला भने इज्याले लायाको। बौजीले भन्छ इचला खण्ड छन् मेरा जबाफ कि देऊ आजै रोप्दो भया हो कि तम्रा खेतको बेउ। गोसीले भन्छ चालखणी गडाको नल दाइखी भण्या भोल जसरी भयालै बौज्यू रोप्द आया भोल। बौजुले भन्छ गोर्बा खरा चेला चेली भोकाई मध्य हुन् तम्रा दायका जोत्तो उसोय कि क्याब अद्या हुन्। गोसीले भन्छ छोरछोरी कि सेल पुरी न्याय पठाइ देउलो मेरे रोपाई सक्या आज भोला जोत्ता आउलो। बौजुले भन्छ सेलपुरी हाल्या आटो खरखर चाल्या कि बेण्डो गाडी सक्या हो कि इचला हाल्या कि। गोसीले भन्छ इचला हाल्या हुँ गडा पानी लल्याउने हुँ बेण्डो गाड्या ठिक्क पाड्या भोला मयाउने हुँ। बौजुले भन्छ बाहर हुन्छे तम्रा खल्ला माछा छोप्दा किलाई बाचा भयो भोला गोसी आउलो रोप्दा किलाई। छड्डी बार गोसीले भन्छ रोपाई गडा देउडा हाली गीत गाया हात लौत बौजू जान्छु अब भोला आया हात लौत बौजू जान्छु अब भोला आया हात। आउने महिना अब रोपाईको आउन्ना छ तसै प्रसङ्गमी बौज्यू र गोसीका दोहोरी डेउडा थ्या। वीरेन्द्र भट्टराईजीका परशुराम धाम परिगाउँ डडेलधुराका मित्र गुडगाउँ भारत बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई। खुबै निका शब्द आखर रे यो रचना किलाई बहुत बहुत धन्यवाद छ। थोक्कै समय छ एक रचना सुनाइहालौँ। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ। एसियन सिटी दोहा कतार बठे लेखराई छ। पाटन नगरपालिका सकार एक सुन्दर भूमि डैँसेली बैतडीका मित्र। दुर्भाग्य दुर्दशा आयो कोइस कैन रोकी भाबीले घुमाया होरा कोइस कैन तोकी। दुनियाँमा महामारी हाहाकार छाइ गयो मनभित्र डर रे तरास गाउँघर आइगयो। धनी गरिब नहेर बर हावा बेग आयो बुढा जवान नर नारी अकालैमा खाइयो। होस फाम अर्या सबै नेपाल फैलियो लुकी छिपी भारतबटी आउनेले घेरियो। चेक जाँच नहरी कति सिधाइ घर गया गद्दैन कोरोना विष कसै दया माया। उमल्ल पस्यो कोरोना त मेरा सुप भाडी नियम भाँची बस्ती घुस्या कति कति काडी। कि कसो हुने हो भगवान सङ्कोचमा पड्या निन उडी शोकमा डुब्या भौती कोष झाड्या। जो क्वारेन्टिन नबसी आया लुकी लुकी घर नसिग्या क्वारेन्टाइन भयो मानव कर्म र। 2077 साल सबकन जहर हावामा कोरोना चल्या मानिस त ठहर। आइगाड फटक हाल्लु कुबुद्धि फल्याले जुलुम चैल कि घडी फामद्दो सबैले। नाक मुख हात छुने त्यो बानी हटाया साबुन पानी हात धोई पुइमा त लगाया। साबुन पानी हात धुनु
मिची निमोडी बर मुख मास्क खुट्टा चप्पल लाउनु हो धोएर जन पस्या घर भितरी बाहिर है आएर साबुन पानी जरुर लिया चर्पी है आएर जन्जै तन्जै हाम्री बानी मोबाइललाई चलाउनौ मोबाइल सफा राखी ओइ पछा समाउनौ कोरोना कि डर आथी होसफाम राख्याले मानिस नहै दूर बस्या मास्कलाई लाइहाल्या भिडभाडमा नगएले धीर्ज मन अर्याले दिनु पड्या वरपर सन्देश आयाले दिनु पड्या वरपर सन्देश आयाले। नरेन्द्र प्रसाद भट्टराई निराजन जी को रचना थियो। एशियन सिटी दोहा कतार बठे लेखराई थियो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजन जीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले आजको कार्यक्रमको समय लगै सकियो। बिदाबारी माग्दाउ भोला 8-5 में भेट्ला। लौपै सचेत होइबर बसरया सावधानी अपनाया डर कतै लगै जन्माया। नमस्कार।